दार्जिलिङ पहाडका चिया श्रमिकहरूको बोनस विषय लिएर 21 सेप्टेम्बरको दिन सिलगढीमा हुने बैठकमा जोइन्ट फोरम हिल सब कमिटीका सातवटा श्रमिक संगठनले भाग नलिने घोषणा गरे, जसमा गोरा मोमो, अभागोली, भाजपा, हाम्रो पार्टी, माकपा, क्रामाकपा र गोजा मोमोका श्रमिक संगठनहरू सामेल छन्। यी श्रमिक संगठनहरूको भनाइ छ, दार्जिलिङ पहाडका चिया श्रमिकहरूको बोनस विषय जहिले पनि दार्जिलिङमा नै बैठक हुने परम्परा छ अनि यसलाई जारी राख्नुपर्छ। यसै कारण सिलगढीमा 21 सेप्टेम्बरको दिन राखिएको बैठकमा जोइन्ट फोरमका सदस्य श्रमिक संगठनहरूले भाग नलिने निदो गरेको गोजा मोमोको श्रमिक एकाइ दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्ष सुरज सुब्बाले बताए। नमस्कार, आज प्रेस किलमा आएर समाचार माध्यममा आउनुको मुख्य कारण चाहिँ के थियो भने आज जोइन्ट फोरम ट्रेड युनियन्सको हिल्स ट्रेड युनियनको जोइन्ट फोरमको आज एउटा अकस्मत एउटा मिटिङ, विशेष गरेर 2021-22 बोनस सम्बन्धी एउटा मिटिङ जोइन्ट फोरमको राखेको थियो र मिटिङ पश्चात आजको मिटिङमा जोइन्ट फोरमले लिएको निर्णयहरू श्रमजीवी मेरा चिया कमानका श्रमिकहरू साथसाथै चिया बगान सम्बन्धित समग्र जनतालाई यो सूचित गर्न हामी यहाँ आएका छौँ। विशेष गरेर सबैलाई विविध नै ज्ञान भएकै कुरा हो कि बोनस विगत 2 तारिक अनि 16 तारिकको जुन चाहिँ डिटिएमा मिटिङ भएको थियो र दुईवटा मिटिङमा बोनसको छलफल हुन सकेन र 16 तारिकको मिटिङमा मालिक पक्षले डिटिए अनि आइटिए दुवै पक्षकाहरू उपस्थित थिए र हामी पहाडका सबै युनियनका प्रतिनिधिहरू उपस्थित थिए र त्यो मिटिङमा मालिक पक्षले 13.33% मात्रै बोनस दिने उहाँले जुन चाहिँ एउटा प्रस्ताव राखिसकेपछि हामी युनियनको पक्षबाट त्यसलाई सोझो नै खारिज गर्यौँ, किनकि हामी समग्र युनियनको डिमान्ड हो 20% हुनुपर्छ भनेर हामीले सोझो एउटा डिमान्ड राखेको थियौँ। अनि यो विषयमा हामीले त्यस मिटिङमा स्पष्ट रूपले मालिक पक्षलाई भनिदिएको छौँ कि 20%देखि मुनि 19.99 भयो भने पनि हामीले सिग्नेचर नगर्ने र हामीलाई चाहिँ 20% नै बोनस चाहिन्छ भनेर हामीले त्यस मिटिङ मा त्यो छलफल हुन सकेको थिएन र त्यसको 2-3 दिन बादमा हामीले हिजो मात्रै चाल पायौँ कि यो मिटिङ तेस्रो मिटिङ चाहिँ सिलगढी एडिसनल लेबर कमिसनरको टेबलमा सरकारको पक्षबाट हामीलाई चिठी पत्र आयो र त्यही चिठी पत्र आएको बमोजिम आज हामी 7 युनियन्सहरू एउटा हिलको ट्रेड युनियनको 7 युनियन्सहरू चाहिँ आज एउटा हामी मिटिङ बस्यौँ र यो मिटिङमा हामीले के निर्णय लियौँ भनेदेखि चाहिँ एउटा हाम्रो परम्परा छ दार्जिलिङको, जहिले पनि बोनस चाहिँ दार्जिलिङ इन्डस्ट्रीको बोनस दार्जिलिङमा नै हुने गर्छ र यो विगत 17 यता बोनसको जुन चाहिँ ट्रेडिसनल थियो पुरानो 17 जुन चाहिँ 20% पाउने है र स्प्लिट नगरिकन 20% पाउने जुन चाहिँ एउटा ट्रेडिसनल थियो त्यसलाई 17 यता भत्तामुङ्गै भएर भरि सिलगढी भरि कलकत्तातिर यो मिटिङहरू सारेर जहिले पनि श्रमिक वर्गलाई मर्का पर्ने पर्सन्टेजमा नेगोसिएसन हुँदै आएको थियो र यसलाई हामी घोर विरोध गर्दै हामीले के सोच्यौँ भनेदेखि चाहिँ अहिले एउटा यहाँ लोकल गभर्मेन्ट जिटिए एउटा फर्म भएको छ, एउटा लोकल गभर्मेन्ट हो अनि जिटिएमा जिटिएको कानुनअनुसार यहाँ डिप्टी लेबर कमिसनरको एउटा नयाँ मतलब एउटा डिप्टी लेबर कमिसनर यहाँनिर जोइन गरेको छ जिटिए क्षेत्रलाई हेर्नुको निम्ति र हामी चाहन्छौँ यो मिटिङ यहीँ होस्, यो दार्जिलिङको परम्परालाई यथावत राख्दै यो मिटिङ यहीँ होस् भनेर हामी चाहन्छौँ। त्यसै सन्दर्भमा आज हामी जोइन्ट फोरमको जम्मा यहाँ 7 युनियनको साथीहरू हुनुहुन्छ, हामी सबैजना चाहिँ डिप्टी लेबर कमिसनरलाई हामीले एपोइन्टमेन्ट मागेको छौँ र उहाँलाई हामी गएर एउटा मेमोरेन्डम हामीले उहाँलाई चढाउने एउटा निदो गरेको छौँ र यसमा विशेष गरेर के छ भनेदेखि चाहिँ यो एउटा पहाडको एउटा जुन चाहिँ ट्रेडिसन छ, यो पहाडको जुन चाहिँ बोनसको एउटा ट्रेडिसन छ त्यो बोनसको मिटिङ चाहिँ
यही गर्ने यही गर्नुपर्ने कुरा हामीले यहाँ स्पष्ट रूपमा राखेको छौँ। र अघि मैले भनिहालेँ यहाँ जुन चाहिँ एउटा लोकल गभर्मेन्ट एउटा यहाँ फर्म भएको छ, यहाँ जनप्रतिनिधि छ, साथसाथै गभर्मेन्टको पनि मेसिनेरी यहाँ हुँदाहुँदै हामी सिलगढी चाहिँ यो मिटिङमा चाहिँ भोलि नजाने हामी जोइन्ट फोरमबाट आज हामीले एउटा तय गरेको छौँ। र त्यहाँ जो पनि जान्छ उहाँहरूले चाहिँ 20% बोनस चाहिँ लिएर आएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा भनाइ छ। र साथसाथै हामीले यसमा अन्य विषयहरू पनि यहाँनिर लेखेको छौँ, 20% बोनस हुनुपर्छ, साथसाथै सिलिङ जुन चाहिँ एउटा बोनसमा एउटा सिलिङ हुन्छ, लास्ट स्टेजको सिलिङ हुन्छ, त्यो चाहिँ 20,000 रुपियाँ गरिदिनुपर्छ। अनि बोनसको मिटिङ चाहिँ यहीँनिरै दार्जिलिङमा नै जिटिएमा नै, किनभने यहाँनिर डिपार्टमेन्ट अघि भनिहाल्यो डिपार्टमेन्ट यहाँनिर अलरेडी छँदैछ, यहाँ जिटिएमा एउटा लेबरहरूको प्रब्लमको लागि डिप्टी लेबर कमिसनर अलरेडी यहाँ हुँदाहुँदै यहीँ नै मिटिङ हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ। सालो साल यता हामी चाहिँ पहिल्यैदेखि तल सिलगढीतिर मिटिङ राख्दा पनि कलकत्तामा राख्दा पनि है हामीले चाहिँ एउटा सजेसन दिँदै आएको कि हाम्रो जुन पाहाडको समस्याहरू, पाहाडको टी गार्डनको श्रमिकहरूको अवस्थाहरू त्यो सबै नै बेग्लै छ। त्यसले गर्दाखेरि डिटिएमै 2017 कुनै पनि बोनस नेगोसिएसन हुँदै है आएर हामीले 20% धेरैपल्ट पाइसकेका छौँ। तर गत वर्षको जुन बोनस नेगोसिएसन छ त्यस नेगोसिएसनमा पनि सरकारको हस्तक्षेपले गर्दाखेरि हामीले इन्स्टलमेन्टमा श्रमिकहरूले पाउन बाध्य भयो। त्यो एउटा ठुलो मुख्य कारण छ। हामी सरकारलाई इग्नोर गरेको होइन, तर श्रमिक सङ्गठन पनि एउटा रेजिस्टर्ड सङ्गठन हो जो चाहिँ सारा यो दार्जिलिङको 87 बगानमै खटिखाने श्रमिकहरूलाई प्रतिनिधित्व गरेर आएको हुन्छ। तर यहाँनिर डिटिएले जब मिटिङ बोलाउँदैछ भने चाहिँ डिटिएले रेगुलर नगरेर अचानक चाहिँ यता ट्राइपार्टाइटमा लाँदाखेरि हामीलाई असुविधा भयो होइन, यहाँबाट जानु आउनु हरेक कुरोको असुविधा हुन्छ। त्यति मात्रै नभएर त्यहाँ गएपछि सरकारको हस्तक्षेपमा यसरी बोनस टुक्रियो के भयो भनेदेखि श्रमिकहरूलाई मार्का पर्छ। यत्रो समय पर्ख्यो, अब 2 तारिकको दिन तल भयो होइन, तल तर डुवर्सको भएर पनि उनीहरूको 20% फैसला गर्यो उनीहरूको आइटिएले भनेदेखि डिटिएमा त्यति क्षमता छैन, डिटिएले अहिलेसम्म गरेको हो नि त। अनि हामीलाई बोलाएर उनीहरूले 20% बोनस उनीहरूले नेगोसिएसन गरेर पारित गर्नुपर्ने हो, तर यो गरेन र यसको हामी विरोध गर्छौँ। अनि हामी सरकारलाई पनि भन्छौँ है, सरकारले पनि हामीले जब श्रमिकको कुरामा श्रमिकले जब सरकारलाई गुहार गर्छ त्यसको कुनै उत्तर आउँदैन। हिजो अस्तिको मात्रै 10 चिया बगान लिएर हामीले श्रम मन्त्रालयतिर पत्रचार गऱ्यौँ है, त्यहाँबाट कुनै फलआउट हामीले पाएनौँ। तर जब मालिकहरूलाई साह्रो पर्छ सरकारलाई उयो गर्छ अन्त लेबर मिनिस्ट्रीबाट उनीहरूलाई सहयोग पुग्छ। यो एकदम गल्ती भइरहेको छ, किनभने लेबर मिनिस्ट्री भनेको सरकारलाई श्रमिकहरूको पक्षमा ध्यान दिनुपर्ने मिनिस्ट्री हो, तर श्रमिकहरूको पक्षमा नभएर मालिक पक्षमा ज्यादा जाँदैछ र यसको पनि हामी घोर भर्सना गर्छौँ र हामी भोलिको सभामा जाँदैनौँ। अनि जो पनि जान्छ सरकार या मालिक र सरकार मात्रै बसोस् र पनि 20% बनोस् है, एकैतालमा श्रमिकहरूलाई झट्टैभन्दा झट्टै प्रदान गर्नुपर्छ भन्ने हामी माग गर्दछौँ। तपाईँको सिपिआरएम भयो है, गोर्खा लिग छ है, बिएमएस छ होइन, हाम्रो बिजेपी हाम्रो के भन्छ हाम्रो पार्टी छ है, अनि हाम्रो एचपिडब्ल्यू छ गोरा मोमोको, अनि सिपिआइएमको सिटुको साथीहरू हुनुहुन्छ है, हामी 7 युनियन छौँ र हाम्रो पक्षबाट चाहिँ एकदम क्लियर भनाइ छ हामी भोलिको सभामा एटेन्ड गर्दैनौँ, सभा यहीँ राख्नुपर्छ किनकि यहाँनिर एउटा लेबर कम एडिसनल लेबर होइन डिप्युटी लेबर कमिसनर यहाँ चुनाउ गरेको छ उसको अन्डरमा राखेर यो समस्याको हल गर्नुपर्छ। हामी बार बार यो कलकत्ता कुनि के भन्नेमा हामी जान्दैनौँ र श्रमिकहरूको बोनस जुनै पनि मिटिङ भए पनि श्रमिकहरूको बोनस चाहिँ स्प्लिट पनि हुनु भएन, कम्ती पनि हुनु हुँदैन। 20% कम्ती बोनस हामी माग्दैनौँ, यदि त्यति भएमा हाम्रो आन्दोलनलाई अझ बृहत् रूपमा जारी राख्नेछौँ। यद्यपि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनले भने सिलगढीमा डाकिएको बोनस बैठकमा भाग लिने निर्णय लिएको संगठनका अध्यक्ष जेबी तामाङले बताएका छन्।
दाजु भोलिको मिटिङमा तपाईँहरू जानुहुन्छ? हामी हजुर जान्छौँ नि हौ भोलिको, आज जस्ट जोइन्ट फोरमले एउटा प्रेस कन्फरेन्स गरेर भन्नुभएको छ, उहाँहरू त जानुहुन्न अरे भोलिको मिटिङमा है। तर जो पनि जान्छ उहाँहरूले चाहिँ 20% चाहिँ ल्याएको हुनुपर्छ, र जुन चाहिँ स्ल्याब छ त्यो चाहिँ 20,000 हुनुपर्छ भनेर उहाँहरूले डिमान्ड राख्नुभएको छ नि, त्यसमा के भन्न चाहनुहुन्छ? हामी केही भन्नु छैन, अब मिटिङ बोलाएको छ, हाम्रो टेक छ 20% हो, त्योभन्दा मुनि सुनि हामी जान्दैनौँ, त्यो दियो भने लिएर आउने, दिएन आउने फर्केर। सपोज 20% भन्दा मुनिको दियो भने चाहिँ थाप्दैन नि, त्यस्तो कुरा होइन नि। इन्स्टलमेन्टको कुरामा दाजु यदि हजुर इन्स्टलमेन्टको कुरा निक्ल्यो भने यदि केही मान्दैन नि हामी, त्यो एकैचोटि नै एकैचोटि दिनु पर्यो, एकतालमा 20% दिनु पर्यो, त्यसैमा मात्रै छौँ नि हामी त। मिटिङ त यस्तो हुन्थ्यो, बोलाएको त जानै पर्यो नि, अब मिटिङमा गएन भने त कहिले बाँड्नु फेरि मिल्यो भने पनि, मिटिङमा गएन भने त के कुरा राख्नु भने कसरी हुन्छ त्यो त? सिलिङ चाहिँ कति तपाईँको सिलिङ? अब त्यो भोलि नै अब पहिला त पास हुनु पर्यो नि त बोनस, यदि 20% नै दिएर तर इन्स्टलमेन्ट भने मान्नुहुन्न त? मान्दैन मान्दैन। हुन्छ हुन्छ हुन्छ।